राम्रो काम सहन नसकेर विपक्षी दल गठबन्धन विरुद्ध भरम छर्दै हिँडिरहेका छन्। उत्पादनमा क्रान्तिकारी परिवर्तन नल्याएसम्म परिवर्तन सम्भव नभएको दाहालको भनाई। मन्त्री क्वार्टरमा बस्न सधैँ लिगलिगे दौड हुन्छ, त्यसको पनि अन्त्य होस् भन्दै प्रचण्डको तर्क। मलाई संविधान मिचेको भन्नेहरूको वास्तविकता कोशी प्रदेशमा देखियो। कोशीमा गठबन्धनले फोहोरी खेल खेलेको ओलीको भनाई। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बारे ओलीको बोली फेरियो। भण्डारी राजनीतिमा आउन चाहे वेलकम छ। भ्रष्टाचारको अन्त्य गर्ने तागत माओवादीसँग मात्रै रहेको छ, कसैको धम्कीले रोकिँदैन। परिवर्तनको अनुभूति हुने गरी काम गर्न कर्मचारीलाई गृहमन्त्री नारायण काजी श्रेष्ठको निर्देशन। 10 वटा समितिको सभापतिमा 11 जनाको उम्मेदवारी, 1 मा प्रतिस्पर्धा 9 जनामा सर्वसम्मत। कुन समिति सभापतिमा कसको उम्मेदवारी पर्यो त यस बारेमा जानकारी दिनेछौँ। म कृषककी छोरी हुँ, अब सहकारी व्यवस्थापन गर्ने चुनौती छ भन्दै आर्जु राणा देउवाको तर्क। सभापतिको बदला कोशीमा सघाउने सौदाबाजी राप्रपाले नगरेको उम्मेदवार दीपक बहादुर सिंहको स्पष्टीकरण। राजसोपालाई पनि एउटा समिति दिन पाएको भए राम्रै हुन्थ्यो भन्दै माधव सापकोटाको भनाई। भैँसे पार्टीमा प्रदेश प्रमुख र मुख्यमन्त्रीको आवास तयार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे चापी हस्तान्तरण। देशलाई जातीय र धार्मिक द्वन्द्वमा धकेल्ने प्रयास भइरहेको छ। धर्मका विषयमा उत्तेजना र बहकाउमा लाग्न नहुने धरान पुगेर शेखर कोइरालाको तर्क। 1 अर्ब जनसङ्ख्याका लागि पानीको स्रोत नेपाल भएको मन्त्री प्रकाश शरण महतको तर्क। सरकारसँग ठोस नीति रहेको छैन, नयाँ कुरा केही पनि गर्न सक्दैन भन्दै झलनाथ खनालको टिप्पणी। संघीय कानून नबन्दा स्थानीय तहले काम गर्न नसकेको नेता प्रकाश मान सिंहको तर्क। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुबाट भारतीय नागरिकलाई नेपाली नागरिकता दिएको खुलासा। गाई गोरुको हत्या गर्नेलाई अविलम्ब कानुनी दायरामा ल्याउन मधेसी आयोगको माग। एसएसपी भूपेन्द्र खत्री भन्छन् व्यक्ति फेरिदैमा नक्कली शरणार्थी प्रकरणको अनुसन्धान प्रभावित हुँदैन। गर्भवती तथा सुत्केरी महिलाका लागि मेरो पोषण साथी मोबाइल एप सञ्चालन गरियो। बजार अनुगमनमा सुनिता डङ्गोलको कडाई। ढुसी परेको कोक बेच्नेलाई 1,50,000 जरिमाना। धोबी खोला करिडोरमा महानगरको डोजर 3 वटा घर भत्काइयो। उपमेयरले कर्मचारीमाथि हातपात गरेको भन्दै मुसिकोट नगरपालिकामा ताला लगाइयो। सन्दीपको मुद्दामा हिजो पनि बहस भएन, हेर्न नभ्याइने सूचीमा। आज बिहान 11:20 बजे सन्दीप लामिछाने पाकिस्तान प्रस्थान गर्दै चरा भेटिएपछि 10 मिनटको लागि रोकिएको त्रिभुवन विमानस्थलको धावन मार्ग खुल्यो। फार्मबाट बङ्गुर लिएर पैसा नतिरी भाग्ने युवक परे पक्राउ। क्यानाडा, नेदरल्यान्ड लगायत देश पठाइदिने भन्दै ठगी गर्ने 4 जना पक्राउ। कालीकोटको लुसामा भिरमा खसेका धनीरामको हत्या भएको खुलासा। डेंगू संक्रमितको संख्या 19,000 भन्दा बढी। नेपाल वायु सेवाद्वारा भैरवबाट हङकङ र दिल्ली उडानका लागि टिकट बुकिङ सुरु। र स्पेनलाई विश्वकपको उपाधि दिलाएका प्रशिक्षण स्टाफले दिए राजीनामा। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 भदौ महिनाको 11 गते सोमबार। यस सम्मत 2023 अगस्त 28 तारिक। यसगरी आज साउन शुक्ल द्वादशी तिथि सँगै सोम प्रदोष व्रत पनि रहेको छ। दर्शक महानुभाव, शुभ बिहानी सँगै सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, धरानको पछिल्लो अपडेट लगायत स्वास्थ्य सम्बन्धी जानकारी अनि आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त? हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक भने अवश्य गरिदिनु होला। शुभ बिहानी सँगै समाचारको दैलो उघारौं। राम्रो काम सहन नसकेर विपक्षी दल गठबन्धन विरुद्ध भरम छर्दै हिँडिरहेको आरोप लगाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइको प्रसङ्गबाट
प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय सरकारले गरेको कामबाट विपक्षी दलहरू विक्षिप्त भएको टिप्पणी गरेका छन्। आइतबार माओवादी केन्द्र निकट बुद्धिजीवीहरूको संगठन नेपाल बुद्धिजीवी संगठनको तेस्रो पूर्ण बैठकमा उनले सरकारले गरेका राम्रा कामबाट अतालिएकाहरूले पार्टी सरकार र गठबन्धन विरुद्ध भरम छर्दै हिँडिरहेको आरोप लगाएका छन्। यसैगरी दाहाल प्रचण्डले कृषि उत्पादनमा क्रान्ति नभएसम्म मुलुकको परिवर्तन सम्भव नभएको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिसडाँडामा हरियाली प्राकृतिक कृषि अभियानले आयोजना गरेको केन्द्रीय कार्यशाला गोष्ठीको उद्घाटनमा दाहालले कृषि उत्पादनमा देखिने गरी परिवर्तन गर्नुपर्ने बताएका छन्। कार्यशाला गोष्ठीमा 34 जिल्लाबाट प्रतिनिधित्व रहेको आयोजकले जानकारी दिएको थियो। सो अवसरमा हरियाली प्राकृतिक कृषि अभियान चलाउन अभियान सफल बनाउन लाग्ने सबैलाई प्रधानमन्त्री दाहालले धन्यवाद दिएका छन्। उत्पादनमा क्रान्तिकारी परिवर्तन नल्याएसम्म परिवर्तन असम्भव रहेको उल्लेख गर्दै उनले आफ्नो भारत भ्रमणमा जाँदा यस विषयमा सहकार्य गर्ने बारे छलफल भएको समेत जानकारी दिएका छन्। यसैगरी पुष्पकमल दाहाल प्रचण्डले पुल्चोक स्थित मन्त्री क्वार्टरमा बस्नका लागि सधैँ लिगलिगे दौड हुने गरेको पनि बताएका छन्। भैँसे पार्टीमा आयोजित प्रमुख र मुख्यमन्त्रीका लागि तयार गरिएको सरकारी निवास हस्तान्तरण कार्यक्रममा बोल्दै उनले संघीय मन्त्रीका लागि पनि मन्त्रालय पछि एक भवनको आवश्यकता रहेको बताएका छन्। मन्त्री बनेपछि पुल्चोक स्थित मन्त्री क्वार्टरमा को पहिला बस्न जान्छ भनेर लिग दौड जस्तो हुन्छ। कोशीदेखि सुदूरपश्चिम प्रदेशसम्मका भवनहरू बनेपछि यहाँ लिग दौड गर्न परेन। जो मुख्यमन्त्री वा प्रदेश प्रमुख बन्नुहुन्छ उहाँहरू बस्नुहुन्छ उनले भने। त्यसरी नै संघीय मन्त्रीको क्वार्टर पनि बन्दैछ, त्यहाँ पनि लिग दौड हुने वातावरण बन्द गरिदिनु हुन शहरी विकास मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु उनको तर्क रहेको छ। उनले सरकारको प्राथमिकता स्थायित्व र सुशासन रहेको बताएका छन्। ललिता निवास जग्गा प्रकरणमा सरकारी वकिलको कार्यालयमा हिजो मुद्दा दर्ता गरेको बताउँदै दाहालले सुशासनमा सरकारको एक कदम अघि बढ्ने दिन भएको बताएका छन्। यसले मुलुकलाई विधि र विधानमा चलाउने गरी आफूहरू लागि परेको पनि दाबी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पहिला आफूलाई संविधान मिचेको आरोप लगाउनेहरूको वास्तविकता अहिले देखिएको बताएका छन्। पहिले स्याल हुइया गर्नेहरू अहिले संविधान विपरीत काम गर्दा पनि चुइक्क नबोलेको ओलीको आरोप रहेको छ। आइतबार विराटनगरमा एमाले कोशी प्रदेश कमिटिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले भने उनीहरू त म्युजिकल चेयरका खेलाडी भन्दा माथिका पनि देखिएनन्। कुर्सीमा कुदेर झ्याप्प बस्ने र विजेता घोषित गरिहाल्ने परिपाटी देखिएको ओलीको भनाइ रहेको छ। कोशी प्रदेश मुख्यमन्त्री उद्धव थापाले लिएको विश्वासको मतको विषय कोट्याउँदै उनले मत सचाउने समय घर्किसकेको अवस्थामा सभा अध्यक्षलाई मतदान गराउनु तमासा मात्र भएको जिकिर गरेका छन्। सत्ता गठबन्धनको ध्यान कुर्सीमा मात्र भएको ओलीको आरोप रहेको छ। कोशीमा संविधान विरुद्ध र लोकतन्त्र विरुद्ध बल मिच्याई भएको ओलीको आरोप रहेको छ। सभामुख निष्पक्ष र तटस्थ हुनुपर्ने मान्यता विपरीतका काम कोशी प्रदेशमा भएको उनको तर्क रहेको छ। यसैगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः एमाले राजनीतिमा आउन चाहे नरोक्ने स्पष्टीकरण दिएका छन्। यसअघि अध्यक्ष ओलीले साउन अन्तिम साता 28 गते पूर्व राष्ट्रपति भण्डारी सम्मानित भएर बस्नुपर्ने भन्दै राजनीतिमा आउने चर्चा एमाले विरोधीहरूले षड्यन्त्र अनुसार चलाएको बताएका थिए। तर त्यसको 15 दिन पनि नबित्दै भण्डारी बारे अध्यक्ष ओलीको बोली फेरिएको छ। आइतबार विराटनगरमा एमाले कोशी प्रदेश कमिटिको पूर्ण बैठकलाई सम्बोधन गर्दै ओलीले भण्डारी एमालेको सक्रिय राजनीतिमा आउन चाहे उनलाई सधैँ स्वागत रहेको बताएका छन्। उहाँले राजनीति गर्छु भन्दा रोक्ने को हुन्छ, कसले रोक्छ, कसरी रोक्छ प्रश्न गर्दै ओलीले भने त्यसकारण हामी उहाँलाई निषेध गर्दैनौँ। उहाँ आएर राम्रो नेतृत्व दिनुभयो भने ठिक छ, तर उहाँ आउँछु त भन्नु पर्यो नि, उहाँलाई सधैँ वेलकम रहेको छ। उनले भण्डारीलाई एमालेमा आउन निषेध गरेर रोक्यो भन्ने प्रचार गरेर भरम फिजाइएको भन्दै असन्तुष्टि समेत जनाएका छन्। साउन 28 मा एमाले पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले पूर्व एमाले उपाध्यक्ष समेत रहेकी भण्डारी राष्ट्रपति भइसकेको व्यक्ति सम्मानित भएर बस्नु नै उपयुक्त हुने बताएका थिए। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले माओवादी नेतृत्वको सरकारले नै समृद्धिको सपना पूरा गर्ने प्रतिबद्धता जनाएका छन्। नेकपा माओवादी केन्द्रको वरिष्ठ उपाध्यक्ष समेत रहेका श्रेष्ठले वीरगञ्जमा आयोजित कार्यकर्ता प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै हिजो माओवादीको नेतृत्वमा सरकार बनाउँदा सकारात्मक काम भएको स्मरण गरेका छन्। माओवादीले अँध्यारो युगलाई उज्यालोमा लैजाने र लोड सेडिङ अन्त्य गर्ने काम माओवादी नेतृत्वकै सरकारले गरेको दाबी गरेका छन्। अहिले देश समृद्धिको आधार
सुशासन भएकाले भ्रष्टाचार विरोधी अभियान चलाएको बताएका छन्। उनले भने हामीले थालेको सुशासनको अभियानलाई असफल पार्ने षड्यन्त्र भइरहेको छ। भ्रष्टाचारी र तस्करीहरू अहिले यो अभियानलाई असफल पार्न सकिन्छ कि भनेर संयन्त्रमाथि प्रहार भइरहेको छ। तर म भन्न चाहन्छु प्रचण्ड नेतृत्वको सरकारले सुशासनको अभियान रोक्दैन, यसलाई अगाडि बढाएर सफल बनाई छोड्छ। हामी कसैको धम्की र प्रहारबाट आत्तिने छैनौं। देश र जनता प्रति प्रतिबद्ध हुँदै नयाँ नेपाल बनाउन सुशासनको अभियानलाई सफल पारी छाड्ने उनको दाबी रहेको छ। माओवादीले नै यो व्यवस्था ल्याएको उल्लेख गर्दै यसको रक्षा गर्ने पनि आफूहरूकै जिम्मेवारी भएको बताएका छन्। यसैगरी गृहमन्त्री नारायण काजी श्रेष्ठले सेवा प्रवाहमा जनतालाई अनावश्यक दुःख दिने र ढिला सुस्ती गर्ने कार्य सरकारलाई सह्य नहुने पनि स्पष्ट पारेका छन्। जिल्ला प्रशासन कार्यालय पर्साको नवनिर्मित भवनको हिजो उद्घाटन गर्दै श्रेष्ठले नियमित प्रक्रियाबाट हुनुपर्ने कामका लागि अहिले पनि जनताले सोर्स फोर्स लगाउनु पर्ने, चाकरी गर्नुपर्ने र घुस दिनुपर्ने अवस्था रहेकाले अब यस्तो कार्य सह्य नहुने चेतावनी दिएका छन्। संसदका विषयगत समितिका सभापतिमा विभिन्न दलका सांसदहरूले उम्मेदवारी दर्ता गराएका छन्। आज सोमबार हुने समिति सभापतिको निर्वाचनका लागि विभिन्न दलका सांसदहरूले हिजो आइतबार उम्मेदवारी दर्ता गरेका छन्। जस अनुसार कांग्रेसले 3 समितिको सभापतिमा उम्मेदवारी दर्ता गरेको छ। त्यसमध्ये सांसद आर्जु राणा र रामहरि खतिवडाले कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति र सुशासन समितिको सभापतिमा उम्मेदवारी दर्ता गराएका छन्। कांग्रेसकै सन्तोष चालिसीले अर्थ समितिको सभापतिमा उम्मेदवारी दर्ता गराएका छन्। राणाको प्रस्तावकमा कांग्रेसका वीरबहादुर बलायर र समर्थकमा सूर्य प्रसाद ढकाल तथा माओवादीको रूपा शोषी चौधरी रहेका छन्। खतिवडाको प्रस्तावकमा कांग्रेसका दिलेन्द्र प्रसाद बडु र समर्थकमा माओवादीका हितराज पाण्डे तथा एमालेका बलराम अधिकारी रहेका छन्। चालिसेको प्रस्तावकमा कांग्रेसकै दीपक खड्का र समर्थकमा एमालेका पदम गिरी र माओवादीका छिरिङ डण्डुल रहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 2 वटा समितिको सभापतिमा उम्मेदवारी दिएको छ। सांसद ऋषिकेश पोखरेलले सार्वजनिक लेखा समिति र किरण कुमार शाहले महिला तथा सामाजिक मामिला समितिको सभापतिमा उम्मेदवारी दर्ता गराएका छन्। पोखरेलको प्रस्तावकमा कांग्रेसका राजन केसी र समर्थकमा एमालेका दामोदर भण्डारी रहेका छन्। शाहको प्रस्तावकमा कांग्रेसकी शान्ति विक र समर्थकमा एमालेका आस्मा कुमारी चौधरी रहेका छन्। माओवादी केन्द्रका सांसद विमला सुवेदीले कानून न्याय तथा मानव अधिकार समितिको सभापतिमा र जसपाका सांसद राजकिशोर यादवले अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको सभापति उम्मेदवारी दर्ता गरेका छन्। सुवेदीको प्रस्तावकमा माओवादीकै पूर्णबहादुर घरती र समर्थकमा एमालेका महेश कुमार बर्तौला, कांग्रेसका रमेश लेखक र राप्रपाका ध्रुवबहादुर प्रधान रहेका छन्। एकीकृत समाजवादीका भानुभक्त जोशीले शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा उम्मेदवारी दर्ता गरेका छन्। उनको प्रस्तावकमा कांग्रेसका बद्री प्रसाद पाण्डे र समर्थकमा माओवादीका ज्ञानु बस्नेत सुवेदी रहेका छन्। जनमतका अब्दुल खान र रासोपाका गणेश पराजुलीले उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा उम्मेदवारी दर्ता गरेका छन्। खानको प्रस्तावकमा कांग्रेसकी रमा कोइराला र समर्थकमा कांग्रेसकै सपना राज भण्डारी रहेकी छिन्। पराजुलीको प्रस्तावकमा राजसोपाकै डोल प्रसाद अर्याल र समर्थकमा असिन शाह रहेका छन्। 10 मध्ये यो उद्योग समितिमा मात्रै 2 जनाको उम्मेदवारी परेको छ। यो समितिमा खान र पराजुलीको प्रतिस्पर्धा हुने भएको छ। बाँकीमा सर्वसम्मत नेतृत्व चयन हुने भएको छ। संसदको पूर्वाधार विकास समितिको सभापतिमा भने राप्रपाका दीपक सिंहले उम्मेदवारी दर्ता गरेका छन्। सिंहको प्रस्तावकमा माधव सापकोटा र समर्थकमा एमालेका प्रेमलाल महर्जन रहेका छन्। नेपाली कांग्रेसको नेत्री डाक्टर आर्जु राणा देउवाले सहकारीको अनियमिततालाई व्यवस्थित गर्नुपर्ने चुनौती रहेको बताएकी छिन्। आइतबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा उम्मेदवारी दिइसकेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले समितिले सरकारको विभिन्न मन्त्रालयहरूलाई निर्देशन दिने र जनतालाई दिने सुविधाका बारेमा सरकारको काम कारबाही प्रति जवाबदेही बनाउनु पर्ने बताएकी हुन्। उनले आफू कृषककी छोरी भएकै कारणले पनि कृषि समितिको सभापति रोजेको बताएकी छिन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले समिति सभापतिको बदला कोशी प्रदेशमा सत्ता गठबन्धनलाई सघाउने सौदाबाजी नभएको स्पष्ट पारेका छन्। आइतबार पूर्वाधार विकास समितिको सभापतिमा उम्मेदवारी दिएसँगै उनले यस्तो बताएका हुन्। उनले आफ्नो पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेन अहिले विदेशमा रहेको र आएपछि मात्र यस बारेमा छलफल हुने बताएका छन्। उनले अहिले पनि सत्ता गठबन्धनसँग कुनै सौदाबाजी नभएको दाबी गरेका छन्। सिंहले राष्ट्रिय स्वतन्त्र पार्टीलाई समिति सभापतिमा समेटेको प्रति असन्तुष्टि व्यक्त गरेका छन्।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले राजनीतिक परिस्थितिलाई बलियो बनाउन समिति सभापतिमा राप्रपालाई सहयोग गरेको बताएका छन्। आइतबार पूर्वाधार विकास समितिको सभापतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता दीपक बहादुर सिंहलाई समर्थन गरिसकेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले प्रदेश र संघमा पनि स्थिरताका लागि योगदान गर्ने मौखिक सहमति भएपछि राप्रपालाई सहयोग गरेको बताएका छन्। उनले राजनीतिलाई स्थिरता दिन र बलियो एकताको स्थिति बनाउन समर्थन भएको बताएका छन्। सांसद सापकोटाले राजनीतिक वृत्तमा अहिले अस्थिरता सिर्जना भइरहेको बताए। त्यस्तै उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि एउटा समितिको नेतृत्व दिन पाएको भए राम्रो हुन्थ्यो भन्ने टिप्पणी गरेका छन्। काठमाडौँ उपत्यकामा प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको आवास गृह तयार भएको छ। ललितपुरको भैँसे पार्टीमा प्रदेश प्रमुख र मुख्यमन्त्रीका लागि बनाइएको आवास गृह आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हस्तान्तरण गरेका छन्। प्रत्येक प्रदेशका लागि एउटा भवन रहेको छ र त्यसमा प्रदेश प्रमुख र मुख्यमन्त्रीका लागि छुट्टा छुट्टै ब्लक रहेका छन्। भवन हस्तान्तरण गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले प्रदेश र संघीय सरकारको सम्बन्ध अझ झन मजबुत हुने बताएका छन्। सरकारी आवास तयार भएपछि प्रदेश प्रमुख र मुख्यमन्त्रीहरू काठमाडौँ आउँदा यिनै भवनमा बस्न पाउनेछन्। आयोजना प्रमुख मचकाजी महर्जनका अनुसार करिब 85 करोड रुपियाँ लागतमा यी भवनहरू तयार भएका छन्। यी भवनमा मुख्यमन्त्री र प्रदेश प्रमुखले आफ्नो सम्पर्क कार्यालय समेत राख्न सक्नेछन्। हाल प्रदेश प्रमुख र मुख्यमन्त्रीहरू काठमाडौँ आउँदा बस्ने गरी सरकारले अपार्टमेन्ट भाडामा लिएको छ। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले स्थिरता चाहने तत्त्वहरूले देशलाई जातीय र धार्मिक द्वन्द्वमा धकेल्ने कोसिस गरिरहेको बताएका छन्। कोइराला आइतबार धार्मिक मुद्दाले पेचिलो बन्दै गएको धरान पुगेका थिए। हरेक भाषा भाषी र जात जातिलाई आफ्नो धर्म मान्न पाउने अधिकार संविधानले ग्यारेन्टी गरेको उल्लेख गर्दै उनले धर्मका नाउँमा राजनीति गर्न नहुने बताएका छन्। उत्तेजना र बहकाउमा नलागी जातीय र धार्मिक सद्भाव कायम गर्न संयमित हुन कोइरालाले धरानवासीलाई आग्रह गरेका छन्। नेपाली कांग्रेस सुनसरी क्षेत्र नम्बर 1 ले सञ्चालन गरेको ग्रीन एन्ड क्लिन धरान अभियान 2080 को समापन कार्यक्रमलाई सम्बोधन गर्दै कांग्रेसका नेता कोइरालाले कुनै एक ठाउँबाट साम्प्रदायिक फैलिए त्यसको ज्वाला देशैभरि जाने खतरा रहेको पनि बताएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालले कुल क्षेत्रफलको 45% वन संरक्षण गरी समग्र मानव समुदायका लागि स्वच्छ अक्सिजन प्रवाह गरेको बताएका छन्। विश्व वातावरण कोषको 7औं एसेम्बली बैठकलाई सम्बोधन गर्दै डाक्टर महतले दक्षिण एसियाका 1 अर्ब भन्दा बढी जनसङ्ख्याको लागि पानीको स्रोत नेपाल रहेको विषयबारे विश्व समुदायको ध्यान आकर्षण गराएका छन्। उनले नेपालले जैविक विविधता तथा वातावरण संरक्षणमा इमानदार प्रयास गरिरहेको उल्लेख गर्दै दुर्लभ तथा सङ्कटापन्न जंगली जनावर तथा प्रजातिको संरक्षण गरेको र सोको नतिजा स्वरूप बाघ तथा गैंडाको संख्यामा उल्लेख्य रूपमा वृद्धि भएको पनि बताएका छन्। वन तथा वन्य जन्तु सम्पदा नेपालका लागि मात्र नभई विश्व मानव समुदायकै साझा सम्पदाको रूपमा रहेको मन्त्री डाक्टर महतको भनाई रहेको छ। यी प्रयासका बावजुद जलवायु परिवर्तनका दृष्टिकोणले नेपाल विश्वको 10औं उच्च जोखिमयुक्त मुलुकमा परेको र पछिल्ला दिनमा बाढी पहिरो अतिवृष्टि सुक्खा साथै हिमताल विस्फोटको जोखिम समेत रहेको बताएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन सरकारसँग कुनै नयाँ कुरा नभएको टिप्पणी गरेका छन्। समाजवादी प्रेस संगठनको दोस्रो स्थापना भेलालाई सम्बोधन गर्दै सरकारले अहिलेको समस्या समाधान गर्नको लागि कुनै ठोस नीति लिएर अघि बढ्न नसकेको आरोप लगाएका छन्। उनले भने अहिले सरकारले कुनै ठोस नीति लिएर अघि बढ्न सकेको छैन, परम्परागत नीतिमै रहेको छ। अहिलेका नीति कार्यक्रम र बजेटहरूमा मैले कुनै नयाँ कुरा देखेको छैन। उही हिजोको नव उदारवादी चिन्तनको धरातलबाट नै सरकार दौडिरहेको छ। उनले अमेरिकी सहयोग परियोजना MCC पारित गर्ने बेलामा व्याख्यात्मक टिप्पणी भए पनि कतै कार्यान्वयन नभएको बताएका छन्। उनले शर्त सहितको कुनै पनि रकम स्वीकार्य नहुने बताएका छन्। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले संघीय कानून नबन्दा स्थानीय तहले पूर्ण रूपमा काम गर्न नसकेको बताएका छन्। नेपाल महिला संघकी संस्थापक स्वर्गीय मङ्गला देवी सिंहको 27औं स्मृति दिवसका अवसरमा उनको शालिगमा माल्यार्पण गर्दै नेता सिंहले 3 तहको सरकारलाई सुचारू रूपमा सञ्चालन गर्न आवश्यक संघीय कानून बनाउन नसकेको बताएका छन्। कोशी प्रदेशमा भइरहेको आन्दोलनबारे नेता सिंहले नेपाल बहुधार्मिक बहुसांस्कृतिक र बहुभाषी देश भएकाले कानून भित्र बसेर सबै समस्याको समाधान गर्नुपर्ने बताएका छन्। एकअर्का बीच हुने मनमुटावलाई सरकारले समाधान गरेर अगाडि बढ्नुपर्ने उनको भनाइ रहेको छ।
जिल्ला प्रशासन कार्यालय कपिलवस्तुबाट भारतीय नागरिकलाई नेपाली नागरिकताको प्रमाण पत्र जारी गरिएको छ। नातामा ज्वाइँ पर्नेलाई छोरा बनाएर नागरिकता जारी भएको गोप्य रहस्य बाहिर आएको छ। स्थानीय महाराजगंज नगरपालिका 3 बरगदीका राधेश्याम बराई विरुद्ध झुटो विवरण पेश गरी भारतीय नागरिकलाई नेपाली नागरिकको प्रमाण पत्र दिलाएको उजुरी परेपछि यस्तो खुलासा भएको छ। उजुरी प्राप्त हुनसाथ जिल्ला प्रशासन कार्यालयले घटनाको छानबिन तथा अनुसन्धान कार्य सुरु गरेको छ। आरोपी बराईले आफ्नी जेठी छोरीका पति भारतमा धर्मवीर भनिनेलाई आफ्नो छोरा बनाएर रामकुमार बराईको नामबाट नागरिकता बनाएको उजुरीमा खुलासा भएको छ। नागरिकता प्राप्त रामकुमार बराई भारतको सिद्धार्थनगर थाना पचगवा मौजा अटकोनिया बस्ने खुनखुन बराईका छोरा धर्मवीर बराई रहेका छन्। उनलाई आफ्नो छोरा बनाएर राधेश्याम बराईले नागरिकता दिलाएका हुन्। उनी भारतमा धर्मवीर र नेपालमा रामकुमारको नामबाट काम गर्दै आएका छन्। राधेश्याम बराईले महाराजगंज नगरपालिका 3 बाट आफ्ना ज्वाइँ भारतीय नागरिक रामकुमारको जन्म दर्ता बनाएका थिए। सोही जन्म दर्ताको आधारमा झुटो विवरण पेश गरी आफ्ना ज्वाइँलाई छोरा बनाई नागरिकता प्रमाण पत्र दिलाएको भन्दै स्थानीयले राधेश्याम बराई विरुद्ध जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएका थिए। यस विषयमा कार्यालयमा उजुरी आएको र सो उजुरी उप गम्भीर ढंगबाट छानबिन सुरु गरिएको प्रमुख जिल्ला अधिकारी शंकर हरि आचार्यले जानकारी दिएका छन्। गाई गोरु हत्या गरी सार्वजनिक भोजको आयोजना गर्नेलाई अविलम्ब कानुनी दायरामा ल्याई कारबाही गर्न मधेसी आयोगले सरकार सहित सम्बन्धित सबै पक्षको ध्यान आकर्षण गराएको छ। आयोगले जारी गरेको प्रेस विज्ञप्तिमा संविधानमै गाईलाई राष्ट्रिय जनावर उल्लेख गरिएको हुनाले सो कुरालाई सबै जात जाति तथा धर्मका मान्छेहरूले सम्मान गर्नुपर्ने समेत बनाइएको छ। आयोगले राष्ट्रिय जनावरको हत्या गर्नु भनेको संविधानमाथि नै प्रहार गर्नु सरह भएको हुनाले यस्ता संविधान विपरीत कार्य गर्ने जो कोहीलाई पनि यथाशीघ्र कारबाही गर्नुपर्ने कुरामाथि जोड दिएको छ। आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तले सुनसरी घटनालाई आयोगले गम्भीरतापूर्वक हेरिरहेको र सो घटनाको दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन आयोगले आवश्यक पहल गर्ने समेत बताएका छन्। 3 दिन अघि काठमाडौँ प्रहरी प्रमुखको जिम्मेवारी सम्हालेका एसएसपी भूपेन्द्र खत्रीले जनताले आफूबाट गरेको अपेक्षालाई इमानदारीका साथ निर्वाह गर्ने प्रतिबद्धता गरेका छन्। आइतबार पत्रकार संघको भेटघाटमा उनले कोही अधिकृत तथा व्यक्ति फेरिँदैमा नक्कली भुटानी शरणार्थीको अनुसन्धान प्रभावित नहुने जिकिर गरेका छन्। यो वा त्यो नाममा कोही दोषी उम्कन पाउँदैनन्। कानूनले दिएको अधिकार प्रयोग गरी प्रकरणमा संलग्न सबैलाई छानबिन र अनुसन्धानको दायरामा ल्याउँछौं। कसैले शंका नगर्नु होला, मबाट धेरैले गर्नु भएको अपेक्षालाई म कामले देखाउनेछु। खत्रीले शुक्रबार टेकु स्थित काठमाडौँ प्रहरी परिसर पुगेर जिम्मेवारी सम्हालिसकेका छन्। केही दिन अघि गृह मन्त्रालयले खत्रीलाई काठमाडौँ प्रहरीको कमान्ड जिम्मा लगाउने निर्णय गरेको थियो। नेपाली कांग्रेसका तत्कालीन सांसद मोहम्मद अफ्ताब आलमलाई हतगडी लगाएका खत्री निडर र व्यावसायिक प्रहरी अधिकृतका रूपमा परिचित रहेका छन्। 2056 सालमा प्रहरी निरीक्षकबाट सेवा सुरु गरेका उनी आफ्नो ब्याचबाट एसएसपी बढुवा हुँदा दोस्रो नम्बरमा रहेका थिए। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले पोषण सम्बन्धी जानकारी प्रदान गर्ने मेरो पोषण साथी मोबाइल एप र डिजिटल पुस्तकालय तथा स्रोत केन्द्र शुभारम्भ गरेका छन्। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाले अमेरिकी विकास नियोग र सुआहाराको सहकार्यमा आइतबार राजधानीमा आयोजित कार्यक्रममा मन्त्री बस्नेतले मेरो पोषण साथी मोबाइल एप र डिजिटल पुस्तकालय तथा स्रोत केन्द्र शुभारम्भ गरेका छन्। उक्त मोबाइल एपले गर्भवती तथा सुत्केरी महिला, 2 वर्ष मुनिका बालबालिका, आमा बाबु वा शेयरकर्ताहरूलाई शेयर, खानपान तथा स्वास्थ्य सेवाको उपयोग सम्बन्धी सामयिक र उपयोगी जानकारी प्रदान गर्दछ। कार्यक्रममा स्वास्थ्य मन्त्री बस्नेतले नेपालीको पोषण अवस्थामा सुधार ल्याउन मेरो पोषण साथी मोबाइल एप उपयोगी हुने पनि दाबी गरेका छन्। काठमाडौँ महानगरपालिकाले पछिल्लो समय बजार अनुगमनलाई बढाएको छ। ढोसी परेको कोका कोला भेटिएपछि महानगरले 1,50,000 रुपियाँ जरिमाना तिराएको छ। कालिन्चोक ट्रेनिङ नेपाललाई महानगरले जरिमाना तिराएको छ। बजार व्यवस्थापन तथा अनुगमन ऐन 2077 को दफा 29 को खण्ड ग बमोजिम जरिमाना गरिएको पत्रमा उल्लेख रहेको छ। जरिमाना 7 दिन भित्र तिर्न भनिएको छ। गत साउन 28 गते बजार व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण समितिको बैठकमा उपमेयर डंगोलले खुल्ला रूपमा बेचिने खानेकुरा, पेय पदार्थको गुणस्तर, तरकारी र फलफुलको बजारमा निगरानी बढाउन भनेकी थिइन्। बर्खायाममा पानीसँगै फैलने संक्रामक रोग फैलन नदिन बजारमा हुने व्यापारिक क्रियाकलापको अनुगमनका लागि तत्काल परिचालित हुने योजना बनाउन समेत उनले निर्देशन दिएकी छिन्। बजार अनुगमन समिति उपमेयरको नेतृत्वमा रहन्छ। उक्त निर्णयसँगै बजार अखाद्य वस्तुको बिक्री रोक्नको लागि उनले अनुगमनलाई कडाई गरेकी छिन्।
काठमाडौँ महानगरपालिकाले वडा नम्बर 10 बिजुली बजार स्थित धोबी खोला करिडोरमा सार्वजनिक जग्गा मिचेको भन्दै 3वटा घर भत्काएको छ। नक्सामा सार्वजनिक जग्गा उल्लेख भएको तर निजी घर बनाएको पाइएकाले डोजर लगाएर भत्काइएको नगर प्रहरी निरीक्षक किशोर भट्टराईले जानकारी दिएका छन्। आज पहिलो चरणमा नक्सा हेरेर भत्काएका छौं। अन्य घरहरूले पनि सार्वजनिक जग्गा मिचेको सूचना रहेको छ। वडा कार्यालयमा नक्सा हेरेर थप कारबाही गरिने उनले जानकारी दिएका छन्। उपमेयरले कर्मचारीमाथि हातपात गरेको भन्दै रुकुम पश्चिमको मुसिकोट नगरपालिकामा ताला लगाइएको छ। नगरपालिकाका उपप्रमुख विमल कुमार पुनले पालिकाका शिक्षा अधिकृत नरेन्द्र ओलीमाथि हातपात तथा दुर्व्यवहार गरेको भन्दै कर्मचारीहरूले आइतबार तालाबन्दी गरेका छन्। तालाबन्दी गरेपछि कर्मचारीहरूले मूल गेटमै ताला लगाएर धरना बसेका हुन्। मूल गेटमै ताला लगाएपछि नगरपालिका सेवा सबै ठप्प भएका हुन्। कर्मचारीहरूले हातपात गर्ने उपप्रमुखमाथि कडा कारबाही गर्नुपर्ने माग राखेका छन्। त्यस्तै प्रमुख प्रशासकीय अधिकृतले कर्मचारीको बैठक बसाल्नु पर्ने, कर्मचारीहरूलाई भरपर्दो शान्ति सुरक्षाको वातावरण मिलाउनु पर्ने, नगरपालिकामा कार्यरत कर्मचारीको गल्ती भए कानून बमोजिम कारबाही गर्नुपर्ने माग नगर प्रमुख समक्ष राखेका छन्। कानूनको कार्यान्वयनमा जनप्रतिनिधिहरू पन्छिएर कर्मचारीलाई दोष लगाउने कार्यको अन्त्य हुनुपर्ने, जनप्रतिनिधि र कर्मचारीहरूले एकअर्काको भूमिका र काममा हस्तक्षेप गर्न नपाउने र उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गरिनुपर्ने उनीहरूको माग रहेको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा हिजो पनि पेशी स्थगित भएको छ। न्यायाधीश प्रकाश कुमार पण्डितको इजलासमा परेको मुद्दा हेर्न नभ्याइनेमा राखिएको हो। पेशीको सूचीमा 5औं नम्बरमा रहेको मुद्दालाई समय अभाव देखाउँदै न्यायाधीशले हेर्न नभ्याउने सूचीमा राखेका हुन्। यसअघि पनि विभिन्न बहाना गरेर मुद्दाको फैसला पछि धकेलिँदै आएको छ। सन्दीपले एसिया कप अगाडि मुद्दाको फैसला होस् भन्ने चाहेका थिए, तर सन्दीपको मुद्दामा आइतबार पनि पेशी तोकिएर हेर्न नभ्याइनेमा परेपछि सन्दीपको पाकिस्तान जाने बाटो खुलेको छ। सन्दीपको आगामी पेशी भदौ 21 गतेका लागि परेको छ। एसिया कप 2023 का लागि नेपाली राष्ट्रिय क्रिकेटर सन्दीप लामिछाने आज सोमबार बिहान पाकिस्तान जाने निश्चित भएको छ। नेपाल क्रिकेट संघका कार्यवाहक सचिव दुर्गाराज पाठकले सन्दीप लामिछाने आज बिहान 11:20 बजे कतार एयरवेजको फ्लाइटबाट सन्दीप पाकिस्तान तर्फ प्रस्थान गर्ने बताइएको छ। झुटो खबर फैलाउनेलाई कारबाहीको माग गर्दै गएका समीक्षा अधिकारीले जिल्ला प्रहरी कार्यालय कास्कीमा निवेदन दिएकी छिन्। समीक्षाले आइतबार जिल्ला प्रहरी कार्यालय कास्की पुगेर आफ्नो विषयमा नराम्रो कुरा लेखी समाचार सम्प्रेषण गर्नेहरूको खोज तलास गरी कारबाहीको माग गर्दै निवेदन दिएकी हुन्। विभिन्न अतिरञ्जित कुराहरू लेखी हुँदै नभएका कुराहरू बिना प्रमाण विभिन्न समाचारहरू प्रेषित गरी फेसबुक पेजबाट मेरो इज्जत प्रतिष्ठामाथि आँच आउने कार्य गरी समाचार लेखी पोस्ट गरेका व्यक्तिहरू खोज तलास गरी कानुनी कारबाही गरी र उक्त आइडीहरू बन्द गराइ पाऊ भनी श्रीमान समक्ष यो निवेदन लेखी पेश गरेको छु। उनले दिएको निवेदनमा भनिएको छ उनले केही कागज पत्र मिलाउनु पर्ने भएको कारण अस्ट्रेलियाको भिसामा आएको ढिलाइको विषयलाई लिएर सामाजिक सञ्जालमा मलाई अस्ट्रेलियाले ब्ल्याक लिस्टमा राखेको भन्ने झुटो खबर फैलाइएको भन्दै जिल्ला प्रहरी कार्यालय कास्कीमा उजुरी दिएकी हुन्। नेपालगञ्जबाट आइरहेको श्री एयरलाइन्सको जहाजमा चरा ठोकिएपछि 10 मिनटलाई बन्द भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग खुलेको छ। जहाजसँग परेवा आकारको चरा ठोकिएको थियो। जहाज अवतरणको क्रममा धावन मार्गमा चरा ठोकिएको बताइएको छ। चरा ठोकिएपछि प्रणालीले बढी हिट गरेको जनाएपछि हामीले 10 मिनट धावन मार्गमा चराको खोजी गर्यौं। विमानस्थलका प्रवक्ता सुभाष झाले भने यो क्रममा चरा मरेको भेटियो। जहाजलाई कुनै क्षति भएको छैन। त्यसपछि धावन मार्ग खुल्ला गरिएको हो। तालिका अनुसार नियमित उडान भइरहेका छन्। बङ्गुर लिएर फरार भएको आरोपमा काठमाडौँबाट एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा काभ्रेको नवबुद्ध नगरपालिका 3 का 32 वर्षीय पेमा ध्वज लामा रहेका छन्। फार्मबाट बङ्गुर उठाएपछि पैसा नतिरे फरार हुने गरेको उजुरी परेपछि उनलाई पक्राउ गरिएको काठमाडौँ प्रहरी प्रवक्ता एसपी कुमार ढुङ्गेलले जानकारी दिएका छन्। बङ्गुर गाडीमा राखिसकेपछि एटीएमबाट पैसा निकालेर ल्याउँछु भनी फरार हुने गरेको एसपी ढुङ्गेलको जानकारी रहेको छ। त्यसरी एउटै फार्मबाट 23 वटा सम्म बङ्गुर लिएर पैसा नतिरी फरार रहेको उजुरी आएको उनले बताएका छन्। उनी विरुद्ध ठगी मुद्दामा थप अनुसन्धान भइरहेको पनि एसपी ढुङ्गेलले जानकारी दिएका छन्। विभिन्न देश पठाइदिन्छु भन्दै ठगी गर्ने 4 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले उनीहरूलाई विभिन्न क्षेत्रबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा 30 वर्षीय समीर आले मगर, 35 वर्षीय शर्मिला सुनुवार, 40 वर्षीय तारा गुरुङ र 51 वर्षीय जगत बहादुर खड्का रहेका छन्। नवलपरासी घर भई टोखा बस्दै आएका समीरले क्यानाडा पठाइदिन्छु भन्दै महेश पौडेल सहित अन्य 2 जनासँग 5,45,000 रुपियाँ ठगी गरेको प्रहरी उपरीक्षक मिलन केसीले जानकारी दिएका छन्। त्यस्तै शर्मिलाले क्रोएसिया
मलेसिया पठाइदिन्छु भन्दै पीडितसँग 2 लाख लिएर सम्पर्क विहीन बनेकी थिइन्। फुड प्याकिङमा मासिक 1 लाख बढी तलब हुने आश्वासन दिएर उनले ठगी गरेको प्रहरीको भनाई रहेको छ। त्यस्तै ताराले नेदरल्यान्ड पठाइदिन्छु भन्दै रबिन चौधरीसँग 3,45,000 रुपियाँ ठगी गरेकी थिइन्। सुपर मार्केटमा काम लगाइदिने र मासिक 1 लाख भन्दा बढी तलब हुने भन्दै उनले चौधरीलाई आश्वासन दिएको बुझिएको छ। तर पैसा लिएर उनी सम्पर्क विहीन बनेपछि ठगी मुद्दामा पक्राउ गरिएको प्रहरी उपरीक्षक केसीले जानकारी दिएका छन्। त्यस्तै सल्यान घर भई भक्तपुरको सूर्य विनायक बस्दै आएका जगतले कुवेत पठाइदिन्छु भन्दै दिलीप विष्टसँग 1,94,000 ठगी गरेको प्रहरीको भनाई रहेको छ। उनले कुवेतमा बाइक राइडरमा काम लगाइदिने भन्दै ठगी गरेको जानकारी प्राप्त भएको छ। थप अनुसन्धानको लागि 4 जनालाई ताहाचल स्थित वैदेशिक रोजगार विभागमा पठाइएको प्रहरी उपरीक्षक केसीले जानकारी दिएका छन्। कालीकोट जिल्लाको सान्नी त्रिवेणी गाउँपालिका 1 लुसाका 55 वर्षीय धनीराम जैसीको 2077 भदौ 28 गते निधन भयो। उनी गाउँ नजिकैको भिरबाट लडेर मृत्यु भएको भन्दै परिवारले उनको दाह संस्कार गरे। घरबाट जिते बजार जान्छु भनेर हिँडेका धनीराम घर फर्कन पाएनन्। स्थानीय जिते बजारतर्फ गइरहेका बेला भिरबाट लडेर मृत्यु भएको भनिएका जैसीको 3 वर्षपछि धनीराम लडेर नभई उनकै ज्वाइँ दानबहादुर साईले मान्छे लगाएर मारेको खुलासा भएको छ। ज्वाइँ साईले श्रीमतीसँगको विवादमा आफै ससुरा मारेको स्वीकार गरेपछि घटनाको तथ्य बाहिरिएको छ। मृतक जैसीका छोरा गीतासँग सम्बन्ध राखेकै कारणले साई र जैसी परिवार बीच विवाद हुँदै आएको थियो। दैलेख जिल्ला भगवती माई गाउँपालिका 5 कट्टीका स्थानीय दानबहादुर साईले गीतासँग अवैध सम्बन्ध राखेर एक छोरा समेत जन्माएका थिए। उनी कालीकोट सदरमुकाम मानमा इलेक्ट्रोनिक व्यापार गर्दै आएका थिए। 3 वर्ष अगाडि माइती पक्षले आफ्नो छोरीको जिम्मा लिन दबाब दिएका थिए। साईले गर्भ बसिसकेकाले कान्छी श्रीमतीका रूपमा स्वीकार पनि गरेका थिए। छोरा जन्मेसँगै साईले कान्छी श्रीमतीलाई हिंसा गर्दै आएका थिए। छोरीलाई हिंसा गरेको माइती पक्षलाई मन परेन। गीताका माइती पक्षले हिंसा नगर्न र अति गरे कानुनी निकायमा पुग्ने चेतावनी दिए। तर उनले हिंसा गर्न नछाडेपछि गीताका माइती पक्षले धनबहादुर साई गीताका श्रीमान विरुद्ध गीतालाई नै प्रहरीमा उजुरी गर्न लगाए। आफूलाई प्रहरीमा उजुरी गरेको र गीताले पनि अदालतमा अंशबन्डाको मुद्दा दर्ता गराएपछि उनका बुवाको मृत्युको कारण खुलेको हो। एमाले कालीकोट पार्टी कार्यालय सचिव समेत रहेका साईले आफ्नी कान्छी श्रीमतीलाई मेसेन्जर मार्फत सन्देश पठाउँदै अदालतबाट मुद्दा फिर्ता नलिए हत्या गर्ने धम्की समेत दिएको बुझिएको छ। साईले गीता जैसीलाई लेखेको मेसेजमा तेरो बुवाको हत्या पनि आफैले गाउँकै केटा लगाएर भिरबाट धकेलेर गरेको र तेरो हालत पनि त्यस्तै बनाइदिन्छु भन्दै धम्की दिने गरेका छन्। नेपालमा डेंगू संक्रमितको संख्या तीव्र गतिमा बढ्दै गएको छ। नेपालमा हालसम्म 19,000 भन्दा बढी संक्रमित भएका छन्। गएको पुस महिना यता 19,270 जनामा डेंगू संक्रमण पुष्टि भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD ले जानकारी दिएको छ। संक्रमित मध्ये 13 जनाको मृत्यु भइसकेको छ। कोशी प्रदेशमा मात्रै 14,369 केस पुष्टि भएको छ। दोस्रोमा बागमती प्रदेशमा 2,979, मध्य प्रदेशमा 984, गण्डकीमा 635, लुम्बिनीमा 345, कर्णालीमा 41 र सुदूरपश्चिम प्रदेशमा 540 केस पुष्टि भएको महाशाखाले जानकारी दिएको छ। काठमाडौँ उपत्यकामा मात्रै 696 केस पुष्टि भएका छन्। नेपाल वायु सेवा निगमले भदौ 12 देखि भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँलाई ट्रान्जिट बनाएर हङकङ र दिल्लीको नियमित उडान भर्ने गरी टिकट बुकिङ खुल्ला गरेको छ। भैरवाबाट हरेक मंगलबार हप्ताको 1 उडानबाट सुरु गरी बजारको माग तथा निगमको बजार व्यवस्थापन अनुसार उडानको संख्या बढाउँदै लैजाने निगमले जानकारी दिएको छ। मुख्य प्रशिक्षक जर्ज भिल्डाबायक स्पेनलाई महिला विश्वकपको उपाधि जिताएका सबै प्रशिक्षण स्टाफले राजीनामा दिएका छन्। विश्वकपको उपाधिपछि खेलाडीलाई चुम्बन गरेको कारण स्पेनिस फुटबल महासंघका अध्यक्ष लुइस रुबीबारे चर्को विवाद भइरहँदा विश्वकपको उपाधि दिलाउन महत्वपूर्ण भूमिका निभाएका सबै स्टाफहरूले पदबाट राजीनामा दिएका छन्। यस्तै विभिन्न उमेर समूहका राष्ट्रिय टिममा रहेका अन्य 6 अफिसियलहरूले पनि राजीनामा दिएको बुझिएको छ। विश्वकपको उपाधिपछि पुरस्कार वितरण समारोहमा फरवार्ड जेनी हर्मोसोको ओठमा चुम्बन गरेका कारण स्पेनिस फुटबल महासंघले अध्यक्ष रुबिलेसलाई शनिबार निलम्बन गरेको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।